नमस्कार साथीहरू, तपाईहरूको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आइसिसी टी20 क्रिकेट लाइभ म्याच कसरी हेर्ने आफ्नो मोबाइल फोनमा। यदि साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आइसिसी टी20 क्रिकेट म्याच लाइभ हेर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू लागौ भिडियोतर्फ। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आइसिसी टी20 क्रिकेट म्याच लाइभ हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा भएको प्ले स्टोर एप्लिकेसनमा पहिला जानु होला। प्ले स्टोर एप्लिकेसनमा आइसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा क्लिक गर्नु होला। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ माथि सर्च अप्सन छ नि, माथि पनि सर्च अप्सनमा क्लिक गर्नु होला। माथि पनि सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ टाइप गर्नु होला STYX नेपाल, STYX नेपाल टाइप गरेर अनि सर्च गर्नु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा एप्लिकेसनहरू आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यो एप्लिकेसन छ नि माथिको, यो एप्लिकेसनको माथि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ इन्स्टल भन्ने अप्सनमा क्लिक गरेर अनि आफ्नो मोबाइल फोनमा इन्स्टल गरिलिनु होला, एप्लिकेसनलाई डाउनलोड गरिलिनु होला। डाउनलोड गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ ओपन भन्ने अप्सन आइहाल्छ। तपाईहरूले यहाँ चाहिँ ओपन भन्ने अप्सनमा क्लिक गर्नु होला। ओपन भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको एप्लिकेसन ओपन भइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि तपाईहरूले यहाँ चाहिँ लगइन भन्ने अप्सन छ नि, लगइन भन्ने अप्सनमा पहिला क्लिक गर्नु होला। लगइन भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ इमेल आइडी अथवा मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरू आफ्नो एकाउन्ट केबाट बनाउन चाहनुहुन्छ, इमेल आइडीबाट बनाउन चाहनुहुन्छ कि मोबाइल नम्बरबाट बनाउन चाहनुहुन्छ। तपाईहरू जुनबाट बनाउन चाहनुहुन्छ नि आफ्नो एकाउन्ट त्यो यहाँ दिनु होला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइरहेको छु। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसके। साथीहरू तपाईहरूले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनु होला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू तपाईहरूले तल यहाँ चाहिँ स्टार्ट वाचिङ भन्ने अप्सन छ नि, स्टार्ट वाचिङ भन्ने अप्सनमा क्लिक गर्नु होला। स्टार्ट वाचिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि ओटिपी राख्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। साथीहरू तपाईहरू पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नु होला। म चाहिँ राखिरहेको छु। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राखिसके। साथीहरू तपाईहरू पनि आफ्नो मोबाइल फोनमा आएको 4 अङ्कको ओटिपी कोडलाई यहाँ राख्नु होला। राखिसकेपछि साथीहरू तपाईहरूले यहाँ चाहिँ तल आफ्नो फुल नेम दिनु होला। म चाहिँ आफ्नो फुल नेम यहाँ दिइरहेको छु, तपाईहरूले पनि दिनु होला। म चाहिँ आफ्नो फुल नेम यहाँ दिइसके। साथीहरू तपाईहरूले पनि आफ्नो फुल नेम यहाँ दिनु होला। फुल नेम दिइसकेपछि तपाईहरूले यहाँ चाहिँ तल रजिस्टर भन्ने अप्सन छ नि, रजिस्टर भन्ने अप्सनमा क्लिक गर्नु होला। रजिस्टर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यो एप्लिकेसनमा एकाउन्ट बनिहाल्छ। तपाईहरू पनि आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनमा एकाउन्ट बनाइसकेपछि तपाईहरूले यहाँ चाहिँ सब्सक्राइब नाउको अप्सन छ नि, सब्सक्राइब नाउको अप्सनमा फेरि क्लिक गर्नु होला। सब्सक्राइब नाउको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि हराउँछ। तपाईहरूको यो एप्लिकेसनबाट लाइभ हेर्नको लागि नेपाली 399 रुपियाँ पे गर्नुपर्छ, सब्सक्रिप्सन लिनुपर्छ। तपाईहरू आफ्नो मोबाइल फोनमा आइसिसी टी20 को वर्ल्ड कप क्रिकेट म्याच लाइभ हेर्न चाहनुहुन्छ यो एपबाट भने सब्सक्रिप्सन लिनको लागि यहाँ चाहिँ यो अप्सन छ नि, यो अप्सनमा क्लिक गर्नु होला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको ई सेवा आइडी र एमपिन राख्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरू आफ्नो ई सेवाको एमपिन र ई सेवा आइडी राखेर अनि तपाईहरू 399 रुपियाँ पे गरिदिनु होला। पे गरिदिनुहुन्छ भने साथीहरू तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको यो एप्लिकेसनमा सब्सक्रिप्सन लिइहाल्छ। सब्सक्रिप्सन लिइसकेपछि साथीहरू तपाईहरू यो एप्लिकेसनको मार्फत आफ्नो मोबाइल फोनमा आइसिसी टी20 वर्ल्ड कप क्रिकेट म्याच हेर्न सक्नुहुन्छ। साथीहरू तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा यो एप्लिकेसनको थ्रुबाट लाइभ हेर्न सक्छ। साथीहरू तपाईहरूको यो भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल पनि सब्सक्राइब गर्नु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।